फ्रेन्ड्स, म पोटेटो चिल्ली बनाउन गइरहेको छु। त्यो पोटेटो बोइल गरिसकेको छु, अनि टोमेटो चिल्ली अनि जिन्जर अनियन मैले ग्रेट गरिसकेको छु। हजुरले गार्लिक पनि हाल्न सक्नुहुन्छ है। अनि यसो सर्वप्रथम त पोटेटोलाई म्यास गर्नुहोस्। म्यास भन्दाखेरि यसलाई पुरै चाहिँ नगर्नुहोस् है, यसलाई च्याप्टो च्याप्टो बनाउनु पर्ने हुन्छ है। त्यो बनाइसकेपछि हजुरहरूले फ्राइङ प्यानमा हजुरहरूले पोटेटोलाई फ्राई गर्नुहोस् है। फ्राई हजुरले डिप फ्राई गर्नु पनि सक्नुहुन्छ, हल्का फ्राई पनि गर्नु सक्नुहुन्छ। फ्राई नगरी पनि हजुरहरूले पोटेटो चिल्ली बनाउन सक्नुहुन्छ, तर म भने चाहिँ फ्राई गरेर बनाउन गइरहेको छु। ओके फ्रेन्ड्स, मैले पोटेटोलाई हल्का फ्राई गरिसकेको छु। अब भने म अनियनलाई फ्राई गर्नेछु ट्रान्सपेरेन्ट नभइन्जेलसम्म। र साथीहरू, अब म जिन्जर एड गर्न गइरहेको छु र जिन्जरलाई पनि केही क्षणको निम्ति फ्राई गर्नेछु। साथीहरू, म ग्रिन चिल्ली एड गरिरहेको छु अहिले पनि, र ग्रिन चिल्लीलाई पनि म हल्का भुट्नेछु। हजुरहरूले क्याप्सिकम पनि युज गर्न सक्नुहुन्छ है। मलाई चाहिँ ग्रिन चिल्लीको सेन्ट मनपर्ने हुनाले ग्रिन चिल्ली प्रयोग गरिरहेको छु। अलिकति टर्मरिक पाउडर एड गर्न गइरहेको छु। साथीहरू, अब पनि म चिल्ली पाउडर एड गर्न गइरहेको छु। हजुरहरूले कतिको पिरो खान सक्नुहुन्छ त्यही मुताबिक हाल्नुहोला। म भने चाहिँ निकै अलिक पिरो खाने भएकोले निकै नै म एड गरिरहेको छु। र अब भने टमाटो मैले अघि नै काटेर राखेको थिएँ है, टमाटो हालिरहेको छु। टमाटोलाई पनि एकदमै मजाले पकाउनु पर्ने हुन्छ है। यसलाई काँचो भयो भने मिठो हुँदैन, सो म एकदमै राम्रोसँगले पकाउँदैछु। र साथीहरू, यो अलमोस्ट पाकिसकिसक्यो है। अब भने म यसमा थोरै म्यागी मसला एड गर्नेछु। र स्वादअनुसार नुन पनि। र साथीहरू, अब भने फ्राई गरेको आलु हाल्ने बेला भयो। अब बिस्तारी चलाउने अनि तात्तातो सर्भ गर्ने।